काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 यो श्यामबाला होटल पछाडि पितल मार्गमा चाहिँ हामी विशेष सूचनाको आधारमा त्यहाँ चाहिँ ठुलो मात्रामा धनराशिको चाहिँ हारमार हुने गरी जुवा भइरहेछ भन्ने हामीले विशेष सूचनाको आधारमा हामीले चाहिँ म लगायतको टोली गरेर त्यहाँ चाहिँ चेक जाँच गरेँ। त्यसै कारण खानतलासी गर्दाखेरि चाहिँ 2,67,00,000 नगद, 3,00,000 बेगम काठमाडौँको चेक र 32 थान, त्यो जुवा जुन जुवा खेल्नको लागि प्रयोग हुने कौडा र 4 बुक तासहित 25 जना व्यक्तिहरूलाई हामीले चाहिँ नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। र यसमा चाहिँ काठमाडौँमा अब पहिलेदेखि नै जुवामा संलग्न भएका त्यो नामक जुवाडेहरू जस्तै हाम्रो चाहिँ बलराम सापकोटा बले, सोभित सिलवाल लगायतको 25 जनाको समूह चाहिँ हामीले पक्राउ गरेका छौँ र निजहरूलाई यस कार्यालयको हातमा राखी हामीले अनुसन्धान गरेका छौँ। जुवा खेल्नको धेरै मान्छेहरू अटाउने किसिमको होइन, बस्नको लागि त्यही किसिमको व्यवस्था भएको, त्यसै टोयलेट बाथरुमहरूको कुरा पनि त्यही किसिमको भएको होइन, त्यो यसो हेर्दाखेरि पनि मिनी क्यासिनोकै स्वरूपमा भएको देखिन्छ। अलिक खुल्ला, अलिकति स्पेसियस, धेरै मान्छेहरू बस्ने, केही मान्छेहरू बस्न मिल्ने, केही मान्छेहरू उठ्न मिल्ने, त्यो किसिमको एउटा स्पेसियस किसिमको छ। हामीले पक्राउ गरी उहाँहरूलाई हाम्रो कार्यालयको हातमा राखेका छौँ र जुवाको सुरुमा यिनीहरूलाई चाहिँ हामी कानुन कार्यालयको प्रक्रिया अगाडि बढाउँछौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी .com